दर्शक महानुभावहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी अमेरिकाको डीसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका enepli.com बाट प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई प्रस्तुत गरिरहेका छौँ र म विजय थापा र यहाँहरूलाई दर्शक महानुभावहरू म सिधै नेपालको राजधानी काठमाडौँ बनाएको छु र नेपालमा लामो समयदेखि कानुन पेशामा संलग्न रहनुभएका सर्वोच्च अदालतका चर्चित कानुन व्यवसायी अधिवक्ता तथा कर्पोरेट लयर भनिन्छ, जसलाई विभिन्न संलग्न पनि हुनुहुन्छ र कार्यक्रम प्रस्तुता भनेको नेपाल टेलिभिजन अथवा टेलिभिजन कार्यक्रममा कार्यक्रम प्रस्तुता एउटाको चाहिँ छ नेपाल खोज बहसका कार्यक्रम प्रस्तुताका रूपमा हुनुहुन्छ भने र आगामी दिनमा छिट्टै आउने दि अल्फा टकका कार्यक्रम प्रस्तुताको रूपमा राजेश काप्लेजीसँग आज हामी विशेष गरिकन राष्ट्रिय सभामा नेपालका पूर्व उप प्रधानमन्त्री वामदेव गौतमका विषयमा र चुलिएको विवाद र चर्चा परिचर्चाको रहेको विषयमा रही र अदालतमा रहेको विकृति विसङ्गति भ्रष्टाचारका चिरफार सम्बन्धमा राजेश काप्लेजीसँग अधिवक्ता राजेश काप्लेसँग कुरा गर्नेछौँ। राजेशजी, यहाँलाई अभिवादन, शुभ प्रभातम, नमस्कार। नमस्ते विजयजी, सन्चै हुनुहुन्छ? एकदमै आरामै छु। अनि नेपालमा त बढ्यो नि त अलिकति होइन स्थिति छ। तपाईँ अब पेशागत रूपमै कति हिँड्नुपर्छ? पेशागतले त हिँड्नै पर्यो, बहसको रूपमा पनि अदालत पनि जानै पर्यो, के छ स्थिति? पहिला त्यसमा चर्चा गरौँ अनि हामी सिधै वामदेव गौतममा प्रवेश गर्छौँ। राजेशजी। विजयजी, अहिले हाम्रो देश नेपाल स्वास्थ्यको हिसाबले हेर्नुहुन्छ भने एकदमै कमजोर अवस्थाको स्वास्थ्यको चाहिँ आर्थिक भन्दा पनि यहाँको स्वास्थ्यको चाहिँ इन्फ्रास्ट्रक्चर भनौँ न, त्यो चाहिँ एकदमै कमजोर अवस्था छ र कोभिडले अहिले एकदमै उग्र रूप लिएको अवस्था छ नेपालमा। तर नेपालीहरूको इम्युनिटी शक्ति जुन छ नि, त्यसले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ बिरामी भएका छैनन् होइन, मृत्युको दर पनि धेरै नै कम छ र अब रोग चाहिँ कोरोना भाइरस चाहिँ बढ्दो अवस्थामा छ। आशा गरौँ हाम्रो नेपालीहरूको इम्युनिटी शक्ति राम्रो भएको कारणले गर्दाखेरि चाहिँ धेरै त्यस्तो बिरामीहरू नहुनु होला भन्ने आशा गरौँ। विजयजी। हजुर, तपाईँलाई म बिहानै होइन, अब बिहानै चाहिँ 6:15-20 भएको छ। हामी यहाँ चाहिँ सन्ध्याकालीन समय छ अमेरिकामा र राजेशजी, अब तपाईँ त्यहाँ अधिवक्ता पेसामा संलग्न हुनुहुन्छ, एउटा सामाजिक अभियन्ताको रूपमा पनि हुनुहुन्छ, एउटा नागरिक पनि तपाईँ हैसियतमा काम पनि गरिरहनु भएको छ। सरकारलाई कहिलेकाहीँ होइन घचघच दिँदै हुनुहुन्छ होइन, विभिन्न कार्यक्रममा पनि कुराहरू पनि गरिरहेको हुन्छ र एउटा त अब कार्यक्रम प्रस्तुताको रूपमा होइन यो नेपाल खोज बहस कार्यक्रममा पनि तपाईँ गरिरहनु भएको छ र अहिले चाहिँ राजेशजी सबैभन्दा चर्चा परिचर्चाको यो नेपाल अधिराज्य मात्रै होइन, विश्वभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा एउटै मात्रै चर्चा परिचर्चा र चरम विवादको रूपमा पनि चलेको होइन वामदेव गौतम को होइन को विषयमा जति नै होइन जताततै त्यही विषयमा मात्रै हामी होइन केन्द्रित भएको अवस्था छ होइन। अब यो नियुक्ति नेकपा एमाले र केपी शर्मा ओलीले होइन सिफारिस गरिकन राष्ट्रपतिले नियुक्ति गरेको अवस्था छ भने यसलाई त गैर संवैधानिक भनिन्छ नि राजेशजी, तपाईँ के भन्नुहुन्छ? विजयजी, तपाईँले धेरै राम्रो प्रश्न गर्नुभएको छ। यो अहिले समसामयिक प्रश्न पनि हो र विवादको विषय पनि हो र चर्चाको विषय पनि हो। विजयजी हेर्नुहोस्, नेपालमा यो गणतान्त्रिक संविधान 2072 सालमा जारी भएको छ र यो संविधान ल्याउनको लागि 17,000 मान्छेले ज्यानको आफ्नो चाहिँ मृत्युवरण गरेका छन् होइन। त्यसपछि गएर 20 अर्ब रुपियाँ यो संविधान ल्याउनको लागि चाहिँ खर्च पनि भएको छ र नेपालको इतिहासमै पहिलोपल्ट जनताले आफ्नो संविधान लेख्ने मौका पनि पाएका हुन् विजयजी। र यो एउटा हामी नेपालीको लागि गौरवको विषय पनि थियो संविधान जारी गर्दाखेरि। र यो संविधान जारी भएको आज 5 वर्ष पुगिसकेको छ, तर पनि
त्यतिखेर संविधान जारी गर्दाखेरि जुन हर्ष थियो, जुन उल्लास थियो हैन, हामी नेपालीहरूको जुन एउटा चाहिँ आर्थिक समृद्धि हुन्छ, देशको विकास हुन्छ यो संविधानले भन्ने कुरामा संविधान जारी गर्दाखेरि जुन कुरा थियो र 5 वर्ष बितिसक्दाखेरि र यसलाई कार्यान्वयन गर्दाखेरि जनताहरू एकदमै निराशको अवस्थामा पुगेको अवस्था छ विजयजी। किनभने हजुर मलाई 1 2 3 मा भन्छु, यो संविधान अनुसार निर्वाचन भयो। निर्वाचन भइसकेपछि हिजो सडकमा आन्दोलन गरिरहेका कांग्रेसका नेताहरू हैन, कम्युनिस्ट पार्टीका नेताहरू, अझ भनौं माओवादीका नेताहरू जसले यो संविधान ल्याउन प्रमुख भूमिका खेल्नु भएको छ। जनताको हक अधिकारका कुराहरू उहाँले उठाउनु भएको छ, देशको विकासका कुराहरू उहाँले उठाउनु भएको छ। यो संविधानलाई हेर्नुहुन्छ भने यो संविधान यति उत्कृष्ट छ, यसले जनताका मौलिक हक अधिकारदेखि लिएर हैन, राज्यको चाहिँ आर्थिक विकासका कुरादेखि लिएर, राजनीतिक विकासका कुरादेखि लिएर, सामाजिक विकासका कुरादेखि लिएर सबै कुराको यसले परिकल्पना गरेको छ र शासकीय स्वरूपको बारेमा पनि यसले कुरा गरेको छ। हिजो सरकार के थियो भने केन्द्रबाट शासित थियो, अहिले सरकारको शासकीय अधिकारलाई पनि 3 भागमा विभाजन गरेर विजयजी, एउटा संघीय सरकार, एउटा प्रदेश सरकार, एउटा स्थानीय सरकार, शासकीय अधिकारलाई पनि 3 तहमा यसले पुर्याएको अवस्था छ। तर दुर्भाग्य के छ भने यो संविधानलाई 5 वर्षभित्रमा कार्यान्वयन गर्ने सिलसिलामा चुनाव भयो, हिजो सडकमा बस्ने नेताहरू सत्तामा पुगे, उनीहरूको विकास भयो, उनीहरूको समृद्धि भयो, तर संविधान बमोजिम उनीहरूले गर्नुपर्ने जुन काम छ त्यो कुनै पनि कार्यान्वयन भएन। न त जनताका मौलिक अधिकारहरूको कार्यान्वयन भयो हैन, न त देशको कुनै आर्थिक विकासै भयो, न कुनै सामाजिक र सांस्कृतिक विकास नै भयो, यो के पनि भएको छैन विजयजी। र सबैभन्दा दुर्भाग्य जुन तपाईले सोध्नु भएको प्रश्न थियो अहिले, अब यो संविधानले एउटा के परिकल्पना गरेको छ भने प्रजातन्त्रमा जनताले चुनेका व्यक्तिहरूले सत्तामा गएर देशको शासन व्यवस्था गर्ने यो संविधानले क्लियर कट भनेको छ। तपाईले प्रस्तावनामा पनि हेर्नुभयो भने राजकीय सत्ता, सार्वभौम सत्ता भनेको जनता हो र जनताले जसलाई सत्तामा पुर्याउँछ त्यही व्यक्तिले मात्र यहाँ शासन गर्ने हो। तर अहिले दुर्भाग्य के भएको छ भने प्रतिनिधि सभाको चुनावमा हार्नु भएका वामदेव गौतम, उहाँलाई अहिले नेपाल कम्युनिस्ट पार्टीले र उहाँको सरकार छ अहिले झन्डै 2/3 बहुमत छ र त्यसको प्रधानमन्त्री अहिले केपी शर्मा ओली हुनुहुन्छ, उहाँ देशको कार्यकारी प्रमुख हुनुहुन्छ। उहाँले के गर्नुभयो भने वामदेव गौतमलाई राष्ट्रिय सभाको सदस्यमा नियुक्तिको लागि सिफारिस गर्नुभयो र त्यो सिफारिसलाई संविधानको हामी संरक्षक भन्छौँ, पालक भन्छौँ हैन। अहिले सम्माननीय विद्यादेवी भण्डारी हुनुहुन्छ नेपालको राष्ट्रपति, उहाँले पनि के गर्नुभयो भने त्यो नियुक्तिलाई उहाँले चाहिँ सदर गर्नुभयो र उहाँ अहिले के हुनुहुन्छ भन्दाखेरि राष्ट्रिय सभाको सदस्यमा नियुक्ति भइसक्नु भएको छ। अब म तपाईलाई यो नियुक्ति ठिक छ कि बेठिक छ म तपाईलाई निवेदन गर्छु विजयजी। नेपालको संविधानको धारा 78 लाई तपाईले हेर्नुभयो भने त्यहाँ क्लियरली के व्यवस्था गरेको छ भने कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री मन्त्री बनाउने भनेर त्यहाँ व्यवस्था चाहिँ क्लियर कट रूपमा गरेको छैन। त्यहाँ के गरेको छ भने मन्त्रीसम्म बनाउन सक्ने व्यवस्था गरेको छ। त्यो व्यवस्था भनेको 6 महिनाको लागि मन्त्री बनाउने व्यवस्था गरिएको छ। 6 महिना भन्दा बढी मन्त्री बनाउनु पर्यो भने संघीय संसदको उहाँले सदस्यता प्राप्त गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यही धाराको उपधारा 4 लाई तपाईले हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने उपधारा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि हेर्नुस् है हजुर, प्रतिनिधि सभाको चुनाव हारेको व्यक्तिले राष्ट्रिय सभाको सदस्यमा अथवा मन्त्रीमा अथवा संविधानको धारा 78(1) बमोजिमको व्यवस्था बमोजिम मन्त्री पदमा नियुक्ति हुन सक्दैन भनेर क्लियर कट लेखिएको छ के विनयजी। त्यहाँ व्याख्याको कुनै पनि गुन्जाइस छैन। तर दुर्भाग्य हाम्रो देशमा न यो संविधानको धारा प्रधानमन्त्रीले पढ्नुभयो, न त यो वामदेव गौतम लगायतका भनौँ, उहाँ मात्रै होइन, धेरै हाम्रो डायन काजी श्रेष्ठ पनि हुनुहुन्छ,
न यो कुरालाई नेपाल कम्युनिस्ट पार्टीले नै पढ्यो, न त मन्त्री परिषदबाट सिफारिस भएर गइसकेपछि अब राष्ट्रपतिजीको हक अधिकार भनेको त मन्त्री परिषदले जे निर्णय गर्यो त्यो चिजलाई उहाँले समर्थन गर्यो। तर पनि उहाँको दायित्व र जिम्मेवारी संविधानले के दिएको छ भने यो संविधानको हरेक संवैधानिक व्यवस्थाहरूको संरक्षण गर्नुपर्छ, पालना गर्नुपर्छ, प्रजातान्त्रिक लोकतन्त्रको संरक्षण गर्नुपर्छ। यहाँ त के भएको छ भने संविधानको व्यवस्था विपरीत वामदेव गौतमलाई राष्ट्रिय सभाको सभामा नियुक्ति गरिएको छ र हल्ला के चलिरहेको छ भने अब उहाँलाई मन्त्री बनाउने पनि हल्ला चलिरहेको छ क्या विजयजी। हजुर, सबैभन्दा संविधानको धाराको धज्जी उडाउने काम गरिएको छ, नम्बर 1। नम्बर 2 के गरिएको छ भने सार्वभौम सत्ता राजकीय सत्ता जनतामा निहित छ भनिएको छ, संविधानले क्लियर लेखेको छ यो संविधानमा, यो गणतान्त्रिक संविधानमा। अब जनताबाट तिरस्कृत भएको, जनताले चुनावमा हराएको व्यक्तिलाई फेरि तपाईले राजकीय सत्ता प्रयोग गर्नको लागि त्यहाँ पठाउने भनेको कुरा चाहिँ के हो भन्दाखेरि नि विजयजी, यो चाहिँ सिधै संविधानको बर्खिलाफ काम हो, यो प्रजातन्त्र विरोधी काम हो। यो न त यो चाहिँ हाम्रो नेताहरूले के गरिरहेछन् भने यो संविधान 5 वर्ष भइसक्यो, संविधान कार्यान्वयन गर्ने कुरामा उहाँ कानुनको शासनभन्दा माथि आफूलाई राख्नु भएको छ। हाम्रा नेताहरूले, पार्टीहरूले आफूलाई कानुनको शासन, कानुनको भन्दा माथि राखेर काम गरिरहनु भएको छ। जबकि संविधानमा क्लियरली के भनिएको छ भने कानुनभन्दा माथि कोही पनि हुँदैन। यो संविधान भनेको देशको मूल कानुन हो, लेखिएको छ संविधानमा। र सबै नेताहरूले, सबै पार्टीहरूले यो संविधान अन्तर्गत बसेर काम गर्नुपर्छ। यो संविधानको धाराको 1 इन्च दायाँ बायाँ तल माथि के पनि गर्न पाइँदैन विजयजी। र यो नियुक्ति, वामदेवको नियुक्ति गैर संवैधानिक छ, गैर कानुनी छ भन्ने मेरो भनाइ हो। हजुर राजेशजी, सबै कुराहरू पितृ बुझाउने भन्छन्। राजेशजीले सबै कुरामा यो हामीले त गैर संवैधानिक छ मात्रै भनेकोमा सबै कुराहरू तपाईँले समेट दिनुभयो होइन। फेरि म यहाँ राजेशजी यो पढ्छु भने संविधानको धारा 78 उपधारा 4(1) अनुसार होइन, तत्काल कायम रहेको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति त्यस्तो प्रतिनिधि सभाको कार्यालयमा मन्त्री पदमा नियुक्तिको लागि योग्य रहने छैन भनिएको अवस्था छ। तपाईँले अघि प्रश्न पार्नुभयो होइन। अब हामीले राज्य सभाबाट होइन उता लानुभयो भनेपछि अहिले अब हामी के हल्ला सुन्छौँ भने उहाँ मन्त्री बन्दै हुनुहुन्छ भनेपछि, यो भनेपछि त अझ पनि होइन यो धज्जी नै उडाको अब पनि केही बाँकी छ त राजेशजी? विजयजी म तपाईँलाई अर्को पनि अझ पनि ताण्डव नृत्य अब केही बाँकी छ त? अब के हेर्नुपर्ने यो कलियुग भन्छ नि होइन, यो यस्तो अवस्थामा होइन सरकार एउटा महामारीको होइन प्रताडित अवस्थाबाट होइन अब भनौँ न त्यो महामारीको यो गम्भीर अवस्थाबाट होइन हामीले भनौँ न त्यो चाहिँ गुज्रिरहेको अवस्थामा यो यस्तो किसिमका कुराहरू गर्दाखेरि अलिकति जनताहरूको मन साह्रै दुख्छ नि त होइन राजेशजी? यतिमै विजय, तपाईँले उठाउनु भएको क्वेसन एकदमै सान्दर्भिक छ। अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि नेपाली जनताहरू लकडाउन, सरकारले लकडाउन गरेको छ, निषेधाज्ञा जारी गरेको छ, भर्खरै अहिले लकडाउन निषेधाज्ञा खारेज गरेको छ। र पनि मान्छेहरूको आर्थिक अवस्था यति दयनीय छ, मान्छे खान नपाएर सडकमा बसिरहेको छ, काम नपाएर कुनै आम्दानी छैन होइन। 5 महिनाभन्दा बढी भइसक्यो बन्दको अवस्थामा रहेको। उद्योग, व्यापार, व्यवसाय, कल कारखाना, सामाजिक आर्थिक सबै दायित्व, सबै चिजहरू अहिले ठप्प छन् क्या विजयजी। अब यस्तो बेलामा सरकारले जनतालाई कसरी हुन्छ उनीहरूको आर्थिक अवस्था राम्रो होस्, उनीहरूको रोजगारीको अवस्था राम्रो होस् होइन, यी कुराहरूमा ध्यान दिनुपर्ने अवस्था हो कि। भोलि बिरामी भयो भने यहाँनिर कस्तो अवस्था छ भने मान्छेले राम्रोसँग अस्पतालमा गएर उपचार पाउन सक्ने अवस्था छैन। एउटा कुरा। निम्न वर्गहरूको तपाईँले कुरा गर्नुहुन्छ, जसले दिनका दिन काम गरेर आफ्नो रोजगारी चलाउनु पर्ने अवस्था छ, उनीहरूको स्वास्थ्य उपचारको त कुरै नगर्नुहोस्, उनीहरूलाई खाना समेत धौधौ छ।
मान्छेको अवस्था कस्तो भइसक्यो भने बिरामीले भन्दा पनि खान पाएर मरेको अवस्था भइसक्यो हो। अब हाम्रो प्रधानमन्त्रीज्यूको तपाईँले भाषणहरू सुन्नुभयो भने नेपालमा कोही पनि मान्छे खानाले मर्दैनन्, सरकारले घरमा खानेकुरा पुर्याउँछ भन्नुहुन्छ उहाँले। तर तपाईँले डाटा हेर्नुभयो भने सरकारले घरमा त के त्यो अस्तिको संविधान दिवसको उपलक्ष्यमा टुणी खेलमा उहाँहरूले बसेर संविधान 5 वर्ष पुगेको उपलक्ष्यमा भव्य उहाँले कार्यक्रम गर्नुभयो। त्यो टुणी खेलमा सँगसँगै दिनरात खान नपाएर त्यहाँ सडकमा आएका मान्छेहरूलाई केही एउटा संस्थाले सहयोग गरेर खाना दिइरहेको ठाउँमा पुलिस प्रशासन लगाएर त्यहाँबाट लखेटियो। हेर्नुहोस् है, अवस्था यस्तो छ। मैले विजयजीलाई भन्न खोजेँ नि, हजुर, अब मान्छे खाना नपाएर सडकमा खाएको मान्छेलाई समेत सरकारले लखेटेको अवस्था छ एकातिर। अब सरकारको नेतृत्व गर्नुभएका प्रधानमन्त्रीजी के भन्नुहुन्छ भने हामी मेरो शासनकालमा कसैले पनि खाना नपाएर बस्नु पर्दैन, म घरमा पुर्याउँछु भन्नुहुन्छ। गफ गरेर त यो संविधान कार्यान्वयन हुँदैन नि त विजयजी। संविधान कार्यान्वयन गर्नको लागि त यो संविधान के को लागि भन्दाखेरि यो संविधान त जनताको लागि हो। जनताको स्वास्थ्यमा समस्या छ, त्यो कुरा सरकारले जिम्मेवारी पूर्ण लिनु पर्यो हैन। स्वास्थ्य सम्बन्धी हक छ। अनि यी कुराहरू धेरै छन् के विजयजी। अब यो केही पनि गरेका छन्, यो दुर्भाग्य भनौँ। दुर्भाग्य। हजुर राजेशजी, मैले तपाईँलाई यहाँ अलिकति मैले जोडिहालेँ। अब दुर्भाग्य अर्को के छ भने राष्ट्रिय सभामा वामदेव गौतम लगायतका मान्छेहरू मात्रै होइन विजयजी, यहाँ धेरै मान्छेहरू के चुनावमा हारेका धेरै मान्छेहरू चाहिँ के गरेका छन् भन्दाखेरि राष्ट्रिय सभामा लगिएको छ। हजुर, यो भनेपछि त राजेशजी तपाईँको एकैछिन काट्यो भन्दा पनि हजुर राजेशजी तपाईँले त्यहाँ यसो थिच्नु मात्रै पर्छ विजयजी। हजुर राजेशजी भन्दै हुनुहुन्थ्यो होइन। राजेशजी अब यस्तो लाग्छ होइन संविधानमा होइन, यो अघि हामीले त्यहाँ पढ्यौँ संविधानको धारा 78मै त्यो गर्न सकिने भनेर लेखेको रहेछ होइन। अब भनेपछि अब यस्तो लाग्छ यो वामदेव गौतम मात्रै पहिला मान्छे होइनन् जहाँ चाहिँ हरुवा पार्टीहरू भनेको जो हरुवा धेरै नियुक्ति भएका छन्, जसमध्ये यो हाम्रो होइन नारायण काजी श्रेष्ठ पनि हारेका हुन् होइन। कपिलवस्तुको बाणगङ्गा नगरपालिका नगर प्रमुख अनि बिमला घिमिरे तनहु भानु नगरपालिकाका पराजित भगवती नेपाली लगायतलाई पनि भनेपछि सबै हरुवाहरूको टोलीलाई नै प्रतिनिधि यो राज्यसभामा लगेको यो त राम्रो भएन नि राजेशजी। यही त विजयजी, हाम्रो नेपालमा सबभन्दा दुर्भाग्य के भयो भने मैले अघि तपाईँलाई यही सन्दर्भ जोड्दै थिएँ कि विजयजी। मैले के भनेको भने संविधानमा क्लियरली के लेखिएको छ भने 5 वर्षमा चुनाव हुन्छ है। त्यो स्थानीय सरकारको पनि चुनाव हुन्छ, प्रदेश सरकारको पनि चुनाव हुन्छ, संघीय सरकारको पनि चुनाव हुन्छ। अब 5 वर्षमा जसले चुनाव जित्नुभयो उहाँहरूलाई सत्तामा बसेर जनताको हक अधिकारलाई कार्यान्वयन गर्ने, देशको विकास गर्ने, आर्थिक उन्नति गर्ने सबै अधिकार छ। तर यहाँ त कस्तो देखियो भने यो संविधान एकातिर छ, संवैधानिक व्यवस्थाहरू, नेताहरू के प्र्याक्टिस गरिरहेका छन् भने होइन यो संविधानमा जे कुरा लेखेको भए तापनि अब यो राज्य सत्ता हाम्रै हो, नेताहरूलाई कुनै कानुन मान्नु पनि पर्दैन, बुझ्नु भएन। अनि उहाँहरू के गर्नुहुन्छ भने अनि चुनाव हारेका मान्छेहरू, जनताबाट तिरस्कृत भएका मान्छेहरूलाई पार्टीले जबरजस्ती रूपमा होइन गैर कानुनी रूप बाटो प्रयोग गरेर उहाँहरूलाई चाहिँ फेरि त्यो चाहिँ के गरिएको छ भने फेरि सत्तामा पुर्याउने खेल यहाँ भइराखेको छ। अब हेरौँ, हामी कहाँ अदालत पनि छ विजयजी होइन। यो सरकारले जे पाए त्यही गर्यो भन्दै त अदालत चुप लाएर बस्दैन। यो मुद्दा पर्छ, मुद्दा परिसकेपछि त्यहाँ सम्माननीय न्यायाधीशहरू हुनुहुन्छ, यो विषयमा छलफल होला र रिट पर्ला र त्यहाँ चाहिँ हामी जस्तै विद्वान कानुन व्यवसायहरू गएर चाहिँ हामीले बहस गरौँला, कुरा राखौँला
र त्यहाँबाट चाहिँ यो सरकारले गरेका कमी कमजोरी गल्ती जति पनि गैर कानुनी काम गरेका छ नि विजयजी त्यो बदर होला, त्यति चाहिँ आश गर्नुपर्छ। हजुर राजेशजी, अब तपाईँले यो न्यायालयको कुरा गरिहाल्नुभयो होइन, यो अदालतको न्याय नै होइन बिक्री हुन थालेपछि होइन चाहिँ न्याय चाहिँ कसले दिने होइन, कसरी त्यो हामीले जनताले अपेक्षा गर्ने त राजेशजी? विजयजी यो तपाईँले एकदमै राम्रो प्रश्न उठाउनु भयो क्या अहिले चाहिँ। हजुर यो म तपाईँलाई यो के देखिएको छ भने नि विजयजी अहिले हजुर यो 47 सालपछि जब देशमा बहुदलीय प्रजातान्त्रिक व्यवस्था आयो, अब नेताहरू भ्रष्ट भए होइन, भ्रष्टाचारमा लिप्त भए। अब नेताहरू भ्रष्टाचारमा लिप्त भइसकेपछि कानुन गर्ने निकाय भनेको एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र अर्को चाहिँ अदालतै हो कि विजयजी। अब नेताहरूले के गर्न थाले भने अब भोलि आफू कारबाहीमा परिन्छ भनेर त्यहाँ चाहिँ उनीहरूले आफ्नो प्रभाव पार्नको लागि आफ्ना मान्छेहरूलाई न्यायाधीशमा नियुक्ति गर्ने प्रक्रिया अब यो चल्यो। हेर्नुहोस् है विजयजी, म तपाईँलाई बताउँछु। अब न्यायाधीशहरूलाई राजनीतिक पार्टीका नेताहरूले आफ्नो मान्छे नियुक्ति गर्न थाले के। हिजोसम्म के थियो भने सरकारमा मात्रै राजनीतिक मान्छेहरूको भर्ती हुन्थ्यो, कर्मचारीमा हुन्थ्यो, पुलिसमा हुन्थ्यो, आर्मीमा हुन्थ्यो, यता प्रशासनपट्टि मात्रै हुन्थ्यो के, न्यायपालिकामा हुँदैन थियो। अब अहिले के गर्न थालियो भने यो नेताहरूले चाहिँ आफ्ना मान्छेहरूलाई पनि अदालतमा न्यायाधीश बनाएर पठाउने। बुझ्नुहोस्, अहिले अदालतमा यो व्यापक रूपमा यो विषय उठेको छ, व्यापक रूपमा। हामी कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसन लगायत कानुनमा प्र्याक्टिस गर्ने सम्पूर्ण वकिलहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका वकिलहरूको एउटै बुलन्द आवाज के उठाइरहेको छ भने यदि अदालतमा राजनीतिक हस्तक्षेप हुने हो भने अब यो देशमा न्याय भन्ने कुरा हराएर जान्छ। हेर्नुहोस् है विजयजी, जब मान्छेले न्याय पाउन छोड्छन् नि अदालत, किनभने अदालत भनेको त एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ मान्छेलाई अन्याय अत्याचार, सरकारले त जहिले पनि के हुन्छ भने शोषण गर्छ, अन्याय गर्छ, अत्याचार गर्छ, जनताका हक अधिकारहरूलाई चाहिँ हनन गर्ने काम गर्छ। त्यो कुरामा विवाद छैन, संसारभर नै हो, सरकारले जनताको हक अधिकार हनन गर्छै गर्छ। त्यसैले सरकार सञ्चालनमा जहिले पनि के भनिएको छ भने तीनटा अङ्गहरू हुन्छ। हेर्नुहोस् है विजयजी, एउटा कार्यपालिका, एउटा व्यवस्थापिका र एउटा न्यायपालिका। यो तीनटै अङ्गहरू के हुन्छन् भने स्वतन्त्र हुन्छन्, एकले अर्कालाई हस्तक्षेप गर्न पाइँदैन। र अदालतको प्रमुख भूमिका र दायित्व चाहिँ के हो भने सरकारले गरेका कमी कमजोरीहरू, सरकारले गरेका गल्तीहरू, सरकारबाट जनताका हक अधिकारहरू हनन भएका कुराहरू त्यहाँबाट चाहिँ के गरिन्छ भने न्याय दिने काम गरिन्छ क्या विजयजी। अब यहाँ के भइदियो भने अब अहिलेको कुरा चाहिँ कस्तो अवस्थामा न्यायालय हाम्रा नेताहरूले पुर्यायो भने उहाँहरूको मान्छेहरूलाई त्यहाँ नियुक्ति गरिएको छ, धेरै मान्छे राजनीतिक आस्थाका मान्छेहरू छन्। अनि अब यसमा दुईटा कुरामा जनताहरू अदालतप्रतिको जुन एउटा जनआस्था छ, जुन एउटा विश्वास छ, त्यो अब क्वेसन मार्क सुरु हुन थालेको छ के। एउटा के विषयमा भने विजयजी, भोलि नेताहरूले भ्रष्टाचार गरे, अख्तियारले उनीहरूलाई कारबाही गर्यो, तर त्यो चिजको छिनोफानो गर्नको लागि त फेरि त्यो मुद्दा अदालतमै जान्छ नि त, होइन। अब अदालतमा जाँदाखेरि भोलि उनीहरूले राजनीतिक नेताहरूको प्रभावमा पारेर ती भ्रष्टाचारी नेताहरूलाई छोड्ने काम भयो भने त यहाँ त विधिको शासन भएन। हेर्नुहोस्, बुझ्नु भएन। त्यसले गर्दाखेरि यो एउटा टटकारो रूपमा उठेको एउटा प्रश्न छ, होइन। त्यस कारणले यो नियुक्तिमा राजनीति कार्यकर्ताको रूपमा रहेका अथवा राजनीतिमा प्रत्यक्ष रूपमा संलग्न भएका व्यक्तिहरूको बारेमा व्यापक विरोध भएको छ। यो कारणले गर्दाखेरि, अरू केही पनि कारणले होइन। अब यो हेर्न बाँकी छ। फेरि हेर्नुहोस् है विजयजी, यो मैले अहिले यो क्वेसन मात्रै उठायो, यो अहिले नियुक्ति हुनुभएका न्यायाधीशहरूले चाहिँ भ्रष्टाचारी नेताहरूलाई छोड्नुभयो भन्ने होइन, फेरि यो कुरा क्लियर होस्। तर यो क्वेसन उठाएको छ, शङ्का गरिएको हो के। भोलि उहाँहरूले इमान्दारितापूर्वक, होइन, जो राजनीतिक ब्याकग्राउन्डका न्यायाधीशहरू हुनुहुन्छ उहाँहरूले इमान्दारितापूर्वक आफ्नो दक्षता, होइन, आफ्नो ज्ञान बुद्धि विवेक प्रयोग गरेर निर्णय गर्नुभयो भने यो चाहिँ फेरि शङ्का मात्रै गरिएको, हेर्न बाँकी छ, होइन। र अर्को चाहिँ के छ भन्दाखेरि न्यायालयमा विकृति विसङ्गति चाहिँ कस्तो हुन थालेको छ। अर्को पाटो चाहिँ यहाँ त सबै राजनीतिक मुद्दाहरू मात्रै जान्छन् भन्ने त छैन, यहाँ त अरू विवादहरू पनि जान्छन्, होइन। घरियासी विवादहरू पनि जान्छन्, जग्गाको विवादहरू जान्छन्, कम्पनीका विवादहरू जान्छन्, ट्याक्सका विवादहरू जान्छन्, यहाँ धेरै विवादहरू जान्छन् नि त अदालतमा। त अन्याय परेका धेरै मान्छेहरू अदालतमा जान्छन्। हो, ती विवादहरूमा पनि जो मान्छे दक्ष छ, जो मान्छे क्वालिफाइड छ, श्रीमानजीहरू उहाँहरूले,
हैन, उहाँहरूले देशको कानुन हैन, संसारमा प्रतिपादित न्यायका सर्वमान्य सिद्धान्तहरू हैन, नजिरहरू, यी सम्पूर्ण कुराहरू हेरेर फैसला गर्नुहुन्छ। उहाँहरूमाथि क्वेसन मार्क गरिएको होइन, त्यो दक्ष हुनुहुन्छ हैन। तर यस्ता न्यायाधीशहरू पनि त्यहाँ नियुक्ति भएका छन् जो कानुन व्यवसायमा चाहिँ लामो समयसम्म प्र्याक्टिस गरेको अवस्था पनि छैन, जसले कानुनको बारेमा त्यस्तो ठुलो ज्ञान पनि प्राप्त गर्नुभएको छैन हैन, जसले चाहिँ लामो समयसम्म एउटा वकालत गर्नुभएको पनि छैन। केही व्यक्तिहरू यस्ता पनि त्यहाँ नियुक्तिमा गएका छन् र जसले अदालतमा के गरिरहेका छन् भने विभिन्न फैसलाहरू उहाँहरूको हेरियो भने त्यो प्रष्ट रूपमा देखिन्छ कि उहाँहरूले गरेको फैसलाहरूमा यी कुराहरू छन्। र सँगसँगै आवाज के उठेको छ भन्दाखेरि यो हामीले मात्रै उठाएको आवाज होइन कि यो न्यायालयभित्रैबाट पनि यी आवाजहरू उठेका अवस्थाहरू छन्। हो, भ्रष्टाचारका कुराहरू उठेका छन्, विकृतिका कुराहरू उठेका छन्, विसङ्गतिका कुराहरू उठेका छन्। हो, यी कुराहरूको निर्क्युर गरिनुपर्छ भन्ने कुराहरू छ क्या विजयजी। त्यो भएर अहिले चाहिँ यो विषयहरू गम्भीर रूपमा उठेको छ। हेरौँ, यहाँ अब अदालतमा पनि यो विषयमा छानबिन समितिहरू गठन भएका छन् हैन, यसले एउटा रिपोर्ट देला, त्यसपछि गएर त्यहाँ पनि यस्तो विषयमा कारबाही गर्ने निकायहरू छन् हैन, यी निकायहरूले कारबाही गर्ला भन्ने आशा गरौँ विजयजी अहिले चाहिँ। हजुर राजेशजी, यो अघि हामीले चर्चा गऱ्यौँ नि हैन, हामीले दर्जनौं व्यक्तिहरूलाई हैन हाम्रो राज्यसभामा लगिएको अघि नामहरू पनि हैन, सिंहबहादुर विश्वकर्माको कुराहरू पनि हामीले ल्यायौँ, भगवती न्यौपानेको कुराहरू पनि, नाराकाजी श्रेष्ठको, अब अघि हामीले सप्तरीको पनि मृगेन्द्र कुमार सिंहको कुराहरू पनि ल्याइयो। अब उहाँ वामदेव गोवर्धन भनेको चाहिँ उहाँहरू यस्तो के देखियो भने राजेशजी, जनताबाट तिरस्कृत चुनावमा हैन, मैदानमा हारेका हरुवाहरूलाई राज्यसभामा हैन सिफारिस गरेर राष्ट्रिय सभामा ल्याइयो। राष्ट्रिय सभामा, मतलब राज्यसभा भनेको चाहिँ माफ गर्नु होला, राष्ट्रिय सभामा यसरी ल्याउँदाखेरि चाहिँ सबै हरुवाहरूको झुन्ड भयो। यस्तो अवस्था आइभयो भने, यस्तो अवस्था आइपर्दै अवस्था लागेको अवस्था छ नि हैन, आइरहेको अवस्थामा भोलि त प्रजातन्त्रमा पनि हैन यो गम्भीर खतरा आउने सम्भावना भएन त? यसरी तपाईले एकदमै राम्रो प्रश्न गर्नुभयो, किनभने म तपाईलाई एउटा उदाहरण दिन्छु। जस्तो 47 सालमा के भनिएको थियो भने संविधान जारी गर्दाखेरि यो देशको सबभन्दा उत्कृष्ट संविधान भनिएको थियो के, बुझ्नु भएन? त्यो पनि राजेश रोके 5 वर्ष लाग्यो हैन, 5औं वर्ष भने असोज 3 गते, अब 5 वर्ष पुरा लागेर 6औं वर्षमा हामी लाग्छौँ हैन। एकदमै विजयजी, हजुर भन्नु। हो, मैले तपाईले सोधेको प्रश्न जुन छ त्यो एकदमै सान्दर्भिक छ के। किन सान्दर्भिक छ भने जस्तो हिजो 47 सालमा संविधान जारी भयो हैन, 47 सालको संविधानको मैले कुरा गरिरहेको छु तपाईलाई। यतिखेर त्यो संविधान देशको सबैभन्दा उत्कृष्ट संविधान भनियो त्यसलाई हैन। यसमा जनताका मौलिक हक अधिकारहरू हैन, राजनीतिक उद्देश्यहरू, आर्थिक गतिविधिहरू हैन, त्यसपछि विकासका कुराहरू, थारू, मुस्लिम, जनजाति, आदिवासी हैन, जो पीडित भनौँ न, जो पीडित मान्छेहरू थिए, ती सम्पूर्ण व्यक्तिहरूको चाहिँ त्यहाँ व्यवस्था गरिएको थियो के विजयजी। तर दुर्भाग्य के भयो भने त्यतिखेर शासन सत्तामा पुगेका नेताहरूले त्यो संविधान कार्यान्वयन गर्ने कुरामा कुनै पनि कार्यान्वयन गरेनन्, बुझ्नु भएन? न जनताको आर्थिक अवस्था माथि गयो, न देशकै आर्थिक अवस्था माथि गयो, बुझ्नु भएन? जनताले त्यो संविधानले गरेका जुन व्यवस्थाहरू छ नि त्यो अनुभूति नै गर्न पाएनन्। नेताहरू मात्रै सम्पन्न भए, नेताहरू मात्रै शक्तिशाली भए, राज्यको सम्पूर्ण शक्ति स्रोत साधन सबै नेताहरूले मात्रै प्रयोग गरे, जनताहरूले केही पनि त्यसबाट प्रयोग गर्न पाएनन्। र त्यो संविधान प्रति यति विकृति भयो, यति विसङ्गति भयो, यति वृत्तिशा बढेर गयो, लास्टमा त्यो सबभन्दा राम्रो संविधान भनिएको नै के भयो भने त्यो फेल भयो। हजुर, त्यसपछि आन्दोलन भयो, आन्दोलन भइसकेपछि त्यहाँ त राजतन्त्र थियो, राजतन्त्रै हिँड्यो। अब हेर्नुहोस् है विजयजी, त्यतिखेर अब अहिले गणतन्त्र आएको छ र अहिले पनि समस्या के छ भने ती पुरानै सोच भएका नेताहरू, काङ्ग्रेसका नेताहरू
कम्युनिस्टका नेताहरू अब राज्य सत्ता चाहिँ परिवर्तन भयो कुरा बुझ्नु भएन विजयजी यहाँनिर म तपाईँलाई जोड्न खोजेको हजुर सत्ता चाहिँ राज्यको स्वरूप परिवर्तन भयो सत्ता परिवर्तन भयो तर त्यो सत्तामा पुग्ने व्यक्ति चाहिँ के भयो भने तिनै पुराना सोच भएका मान्छेहरू के जसले हिजो पञ्चायत काल सकिएपछि प्रजातन्त्र भनौँ न प्रजातन्त्र कालमा त्यसपछि तिनै व्यक्तिहरू आज तिनै काङ्ग्रेस तिनै कम्युनिस्ट तिनै पञ्चायतका मान्छेहरू फेरि शासन सत्तामा पुगेका छन् अब तिनले हिजो पनि तिनीहरू फेल भएका मान्छे सत्ता चलाउनको लागि उनीहरूले हिजो पनि जनताको हक अधिकारको विषयमा के पनि गर्न सकेनन् देशको आर्थिक विकास गर्न सकेनन् उन्नति गर्न सकेनन् अब तिनै मान्छेहरूले यो संविधान अन्तर्गत फेरि के छ भने सत्ता चलाइरहेको अवस्था छ के त्यसले गर्दाखेरि म त तपाईँलाई प्रष्ट रूपमा के भन्छु भने अहिलेका जो नेताहरू हुनुहुन्छ नि विजयजी यिनीहरूबाट देशको आर्थिक उन्नतिको त कल्पनै नगरौँ के विजयजी उहाँहरूले त संविधान समेत पालना गर्नु भएको छैन के आर्थिक उन्नति र विकास भनेको चाहिँ के हो भने नि जसले यो संविधान अन्तर्गत रहेर काम गर्छ नि यो संविधानमा लेखिएको हरेक धारा मैले के भन्न खोजेँ भने संविधान देशको मूल कानुन हो यो संविधान अन्तर्गत रहेर कानुनहरू बनाइन्छ कानुन अन्तर्गत रहेर नियमहरू बनाइन्छ विशेषजी हो यी देशका संविधान कानुन नियम अन्तर्गत बसेर जसले काम गर्छ नि विजयजी अनि मात्रै के हुन्छ भने देशको आर्थिक अवस्था अगाडि बढ्छ देशको तपाईँको जनताको जीवनस्तर माथि बढ्छ यहाँ त के छ भने जनताहरू चाहिँ जहिले पनि शोषित हुनुपर्ने पीडित हुनुपर्ने नेताहरू चाहिँ जहिले पनि के देखियो भने शासक के उनीहरू त राजा हिजो अरू राजा थिए अब यिनीहरू फेरि अहिले के भएको छ यिनीहरू राजा भएको छन् के बुझ्नु भएन यो अवस्था छ के विजयजी त्यस कारणले लोकतन्त्रमा के हुन्छ म विजयजी म सकिहालेँ लोकतन्त्रमा के हुन्छ भने जनता चाहिँ सबभन्दा ठुलो हुन्छ के बुझ्नु भएन सत्तामा बस्ने मान्छेहरू चाहिँ के हुन्छ भने सबभन्दा सानो हुनुपर्छ के भना मतलब सत्तामा बस्ने नेताहरूले जनताको सेवा गर्नुपर्ने हो के किनभने जनता त सार्वभौम सत्ता सम्पन्न हो नि त राजकीय सत्ता त जनतामा छ नि त नेताहरूमा त होइन नि विजयजी यहाँ त कस्तो छ भने ठ्याक्कै उल्टो भएको छ क्या विजयजी ठ्याक्कै उल्टो सार्वभौम सत्ता नेतामा निहित छ राजकीय सत्ता नेतामा निहित छ बुझ्नु भएन त्यस कारणले यो संविधानको धज्जी उडाउने काम भएको छ अब जनता नउठेसम्म जनताले आफ्नो हक अधिकारको बारेमा नउठेसम्म नबोलेसम्म यो जनता शोषित भइराख्ने पीडित भइराख्ने अवस्था छ यो चाहिँ ठुलो दुर्भाग्य हो विजयजी अनि अब भनौँ न सत्तारूढ दलले नै संविधानको यसो हेर्दा चाहिँ होइन अपमान गरेको देखियो होइन यत्रो सङ्घर्ष बलिदानले प्राप्त गरेको होइन नागरिकहरूको भावनामाथि चाहिँ होइन खेलवाड गरेको अलिकति चोट पुर्याएको पनि होइन यसले हामीलाई होइन आभास दिएको छ र हाम्रो यहाँ यो प्रत्यक्ष प्रसारणमा यो हाम्रो इनेप्लिजमै भनौँ न समय समयमा लेख कलम चलाइरहनु हुने अनिल खरेलजीले दुईटा जिज्ञासा राख्नु भएको छ एकपल्ट पढिदिन्छु है त सुन्नुहोला एकदम राम्रो जिज्ञासा राख्नु भएको छ के भन्नुभएको छ भने अनिल खरेलजीले अझै एउटा साह्रै राम्रो लेख लेख्नु भएको छ समय सान्दर्भिक पनि भयो आज लेखेको तपाईँसँग कुरा पनि भइहाल्यो सपना प्रधान मल्ल जस्ता पार्टीमा लागेका मान्छे सर्वोच्चको न्यायाधीश भएको देशमा न्याय हुने कतिको आशा गर्नुहुन्छ श्रीमतीलाई विभत्स तरिकाले मार्नेहरू चोखिने न्यायालयबाट के आशा गर्ने अघि तपाईँले भने जस्तो कुरा गर्नुभयो होइन यस्तो यो छ के भन्नुहुन्छ हजुर राजेशजी विजयजी मैले तपाईँलाई यो विषय अघि पनि जोडेको थिएँ फेरि जोड्नु भएको थियो अनिलजीले पनि भन्नु म तपाईँलाई म यो विषयमा क्लियर बनाइदिन्छु जस्तो राजनीतिक आस्थामा रहनुभएका धेरै न्यायाधीशहरू म तपाईँलाई नाम दिन्छु सपना प्रधान मल्ल हजुर हरिकृष्ण कार्की हरि फुयाल प्रकाश राउत कुमार रेग्मी लगायतका धेरै न्यायाधीशहरू हुनुहुन्छ के हो अब यिनीहरू के उहाँहरू अहिले सर्वोच्च अदालतमा उहाँहरू असक्षम हुनुहुन्छ भनेर भन्न खोजेको होइन उहाँहरू सबै सक्षम हुनुहुन्छ उहाँहरूले लामो समयसम्म वकालत गर्नु भएको छ न्यायमा ठुलो योगदान दिनु भएको छ होइन कानुनी क्षेत्रमा अब उहाँहरूको हेर्न बाँकी छ क्या विजयजी उहाँहरू आफूलाई राजनीतिक पार्टीको कार्यकर्ताकै रूपमा न्यायाधीश भएर फैसला गर्नुहुन्छ कि अब यो मैले पार्टी सार्टी सबै छोडिदिएँ हामी न्यायाधीश हौँ अब न्यायाधीश भएर उहाँहरूले संविधान कानुन भित्र रहेर
अब फैसला गर्नुहुन्छ कि यो हेर्न बाँकी छ कि विजयजी अब हजुर बुझ्नु भएन अब यही विषयमा अहिले वकिलहरूले शङ्का र उपशङ्का के उठाएको हो भने उहाँहरूप्रति कि उहाँहरूले भोलि किनभने यो त तपाईँले अघि उहाँले जुन क्वेसन सोध्नु भएको छ नि यहाँ त व्यापक रूपमा कानुनको मिच्ने काम भएको छ संविधान मिच्ने काम भएको छ गैर कानुनी कामहरू भएको छ नि त सरकारबाट त यति भएको छ कि कुरै नगरौँ है भ्रष्टाचारको काण्डै काण्ड छन् तपाईँले यति काण्ड व्हाइट बडी काण्ड सर्ट बडी काण्डदेखि लिएर यहाँ कोभिड काण्ड ओम्नी काण्ड कति छ काण्डै काण्ड छ यो तपाईँले संवैधानिक अंग महालेखा परीक्षक के यो सम्पूर्ण सरकारको चाहिँ लेखा परीक्षण गर्ने के प्रधानमन्त्री कार्यालयको पनि महालेखा परीक्षकले लेखा परीक्षण गर्छ राष्ट्रपति कार्यालय पनि गर्छ प्रहरी प्रशासनको पनि गर्छ आर्मीको पनि गर्छ सम्पूर्ण सरकारका अङ्गहरूको लेखा परीक्षण गर्छ विजयजी तपाईँ त्यहाँ हेर्नु भने यति बेरुजुहरू उठाइएको छ नि यति बेरुजु के फजुल खर्चहरू अहिले पनि 10 अर्ब भन्दा बढी त यही आर्थिक वर्षमा फजुल खर्च भएको भनेर आइरहेको छ के हो अब यी कुराहरू भोलि अख्तियारमा जालान् यी कुराहरू भोलि अदालतमा जालान् हो यी विषयहरूमा उहाँहरूले आफूलाई विशुद्ध न्यायाधीश भएर काम गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ अब हेर्न बाँकी छ विजयजी यो विषयमा हजुर राजेशजी अब यस्तो लेख्यो नि हरुवाहरूलाई चाहिँ नि हैन फुलको माला लगाएर हैन अब भित्राइएको छ भनेपछि त यो जनअभिमतको त एउटा खिल्ली उडाइएको पनि हैन देखियो हैन खैर यो कुरा त छ फेरि अनिल खरेलजी जो चाहिँ हाम्रो लेखक पनि हुनुहुन्छ उहाँले राम्रो प्रश्न गर्नुभएको छ अर्को एउटा जिज्ञासा उहाँले राख्नु नेपालको संविधानले कल्पना गरेको विज्ञता चिन्तक राष्ट्रिय सम्मान प्राप्त व्यक्तिलाई लैजानु पर्ने ठाउँमा चुनावमा जनताद्वारा तिरस्कृत अनुहार लगेर उक्त सभाको औचित्यमाथि ठूलो प्रश्न चिन्ह खडा गर्यो कि गरेन भनेर प्रश्न गर्नुभयो जनताबाट तिरस्कृत भएकाहरू नै पुरस्कृत गर्ने हार्नेहरूको मात्र अखडा बनाउने हो भने किन चाहियो राष्ट्रिय सभा आजै विघटन गरे भइगयो नि भनेर उहाँले पनि एउटा कडा गरे जिज्ञासा राख्नुभयो अनिल खरेलजी पनि कडै हजुर उहाँले उठाएको प्रश्न जुन छ नि त्यो एकदमै सान्दर्भिक छ किन सान्दर्भिक छ म तपाईँलाई भन्छु संविधानले के व्यवस्था गरेको छ भने राष्ट्रिय सभामा यस्तो व्यक्तिहरू लानुपर्छ जो मान्छेहरू दुई तीनटा व्यवस्था छ कि त्यहाँनेरि जो मान्छेहरू अल्पसङ्ख्यामा परेका छन् थारू मुस्लिम हैन जनजाति यस्ता मान्छेहरू जो राज्यको चाहिँ स्रोत शक्तिमा पुगेका छैनन् ती व्यक्तिहरूलाई ल्याउने भनेर त्यहाँ भनिएको छ र त्यो राष्ट्रिय सभा भनेको यस्तो ठाउँ हो जहाँनेर चाहिँ विज्ञ मान्छेहरूको एउटा समूह हो हैन उनीहरूको सम्पूर्ण समाजका हरेक तह र तबकाका मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ नेतृत्व होस् र त्यसले चाहिँ भोलि सबै ठाउँमा त्यहाँबाट सबै ठाउँमा बन्ने कानुनहरू हैन किनभने यो प्रतिनिधि सभा राष्ट्रिय सभा चाहिँ बेसिकली कानुन बनाउने संस्था हो कि विजय यसको दुईटा दायित्व छ म तपाईँलाई एउटा क्लियर गरिदिन्छु यो संघीय संसद जुन हामी प्रतिनिधि सभा र राष्ट्रिय सभा भन्छौँ नि यो संघीय संसदको प्रमुख दायित्व भनेको दुईटा छ यसले के गर्छ भने सरकारमा बसेका मान्छेहरूले संविधान बमोजिम भोलि काम गरे कि गरेनन् उनीहरूले गलत काम गरे भने यतिसम्म अधिकार छ कि त्यो सत्तामा बसेको मान्छेलाई त्यहाँबाट महाभियोग लगाएर हटाउनेसम्म अधिकार छ के तर दुर्भाग्य यो देशमा के छ भने ती सभासदहरूले जो राष्ट्रिय सभामा हुनुहुन्छ जो प्रतिनिधि सभामा हुनुहुन्छ उहाँहरूले यो विषय चाहिँ मुखदर्शक भएर बस्नु भएको छ क्या विजयजी उहाँहरूले हेर्नुपर्ने हो उहाँहरूले मोनिटर गर्नुपर्ने हो सरकारका हरेक काम कारबाही क्रियाकलापलाई त्यहाँ छलफल गर्नुपर्ने हो गलत छ भने गलत भन्नुपर्ने हो तर उहाँहरू के छ भने सबै त्यहाँ आफ्नो पार्टीको झन्डा बोक्नु भएको छ आफ्नो पार्टीले गरेको सबै ठिक बुझ्नु होइन अरूले गरेको सबै बेठिक यो चाहिँ दुर्भाग्य छ क्या विजयजी सबभन्दा ठुलो दुर्भाग्य तर हाम्रो संविधानले त्यस्तो परिकल्पना गरेको छैन हाम्रो संविधानले संघीय संसदको जुन प्रतिनिधि सभा र राष्ट्रिय सभाको कस्तो परिकल्पना गरेको छ भने पहिले त त्यहाँ लाने मान्छेहरू कस्ता लाने भन्ने कुरा प्रष्ट छ विजय त्यहाँ दुविधै छैन के त्यो चुनावमा हारेका हरुवारलाई लाने भने होइन विजयजी त्यहाँ चुनावबाट हारेका हरुवारलाई लाने भनेको होइन त्यो जुन लगिएको छ त्यो संविधानको बर्खिलाफ काम गरिएको छ संविधानको चाहिँ अस्मितामाथि लुट मचाइएको काम हो यो नेताहरूले है यो एकदमै निन्दनीय काम हो यो कुरामा विवादै छैन हैन हजुर र सभासदहरूले पनि आफ्नो संविधानले दिएको हक दायित्व चाहिँ उहाँहरूलाई थाहा छैन कि उहाँ संविधानले पढ्नुहुन्न कि हाम्रो सभासदहरूको समस्या त्यो छ के बुझ्नु भएन उहाँहरूले सरकारले गरेको हरेक काम कारबाहीको गलत काम कारबाहीको मैले भन्न खोजेँ नि
त्यसको चाहिँ उहाँहरूले क्वेसन गरिराख्नु पर्ने, त्यहाँ छलफल गरिराख्नु पर्ने। भएन भने म तपाईँलाई भनिदिन्छु, संसदबाट भएन भने त्यो सडकमा पनि त्यो आन्दोलन लिएर जानुपर्छ क्या विजयजी। हो, त्यो चाहिँ गर्नु भएको छ, यो दुर्भाग्य हो। हजुर राजेशजी, मैले यहाँ नि तपाईँलाई कहाँनिर ध्यान आकर्षण गराउन चाहे भने 5 वर्ष असोज 3 गते हुन्छ भनेपछि कार्यान्वयनको पक्षमा खोइ त संविधान हैन जारी भएको हैन 2072 असोज 3 मा जारी भएको 5 वर्ष पुगेर 6 वर्ष लाग्छ। अब हामी जनता हैन, तपाईँ पनि जनता, एउटा नागरिक अथवा पेशागत रूपमा तपाईँ अधिवक्ता हुनुहुन्छ भनेपछि कार्यान्वयन पक्षमा कति लागू, कार्यान्वयन कति गरे त यो संविधान हैन? यो हाम्रो संविधान 5 वर्षभित्र हैन, अब 6 वर्ष लाग्न आँट्यो भनेपछि अघि तपाईँले अलिकति उल्लेख गर्नुभयो हैन? हो विजय, तपाईँले एकदमै फेरि राम्रो प्रश्न उठाउनु भयो के। जस्तो यो संविधान जारी भएको 5 वर्ष पुग्यो असोज 3 गते। असोज 3 गते अब म तपाईँलाई भन्छु, यो संविधान कार्यान्वयन भयो। के भयो म तपाईँलाई बताउँछु, सुन्नुहोस् है। यो संविधान कार्यान्वयन भयो, के कार्यान्वयन भयो? चुनाव भयो। हिजो सडकमा नारा जुलुस आन्दोलन गर्ने नेताहरू सत्तामा पुगे के, बुझ्नु भएन? हजुर, सत्तामा पुगे, उनीहरू मन्त्री भए, प्रधानमन्त्री भए, सभासद भए, सबै भए, बुझ्नुभयो कि भएन? संघीय सरकारका मन्त्री भए, प्रदेश सरकारका मुख्यमन्त्री भए, बुझ्नु भएन? विभिन्न पदहरूमा उहाँहरू नियुक्ति हुनुभयो। हो, यहाँ कार्यान्वयन चाहिँ के हो भने नेताहरूको लागि चाहिँ जे ठाउँमा पुग्नु पर्ने भनेर संविधानमा लेखिया थियो, त्यो चाहिँ कार्यान्वयन भयो। तर अब नेताहरूले सरकारमा पुगिसकेपछि संविधानले, कानुनले दिएका जुन जनतालाई जुन हक अधिकार दिएको छ नि, मैले अघि नै भने नि 31 वटा हाम्रो चाहिँ के छ भने मौलिक हक अधिकार छ। त्यहाँ सम्मानपूर्वक बाँच्न पाउने अधिकार छ, बुझ्नु भएन? शिक्षाको अधिकार छ, रोजगारीको अधिकार छ, आवासको अधिकार छ, महिलाको हक अधिकार छ, न्यायको सम्पूर्ण अधिकार छ क्या त्यहाँ। अब त्यो सत्तामा चाहिँ नेतालाई किन पुर्याइएको भन्दाखेरि नि विजयजी, हो यो हक अधिकार चाहिँ जनतालाई प्रत्यक्ष उहाँहरूले अब गर्नुपर्ने के। अब उहाँहरू सत्तामा चाहिँ पुग्नुभयो, बुझ्नु भएन? अब तपाईँले अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने त्यो सत्ता सञ्चालन गर्नको लागि जुन आर्थिक स्रोत कहाँबाट आउँछ भन्दाखेरि त्यो तपाईँ हामी जस्तो जनताले तिरेको करबाट आउँछ। तपाईँले खाएको दाल, तपाईँले खाएको दाल भात तरकारी लुगा जे तपाईँले प्रयोग गर्नुहुन्छ नि, यो इभेन तपाईँले एउटा गरिबभन्दा गरिब किसान, गरिबको म कुरा गर्छु, धनीको त तपाईँ छोडिदिनुहोस्, गरिबभन्दा गरिब मान्छे जसले दाल खान्छ, जसले भात खान्छ, बाँच्नुको लागि त खानुपर्छ नि त विजयजी, पर्छ पर्दैन भन्नु न? हो, त्यो दाल भात तरकारी किन्दा पनि त्यहाँ राज्यले के गरे हुन्छ? कर वसुल गरे हुन्छ, भ्याट वसुल गरेको हुन्छ, आयकर वसुल गरेको हुन्छ के। हो, ती व्यक्तिहरूले तिरेको करबाट यो राज्य सञ्चालन हुन्छ। भनेको मतलब राज्यमा बस्ने प्रधानमन्त्रीले त्यहाँबाट तलब खानुहुन्छ, मन्त्रीले तलब खानुहुन्छ हैन, प्रहरी प्रशासनले तलब खान्छ, त्यहाँ कर्मचारीले तलब खान्छ के, बुझ्नु भएन? हो, एउटा गम्भीर प्रश्न चाहिँ के हो भने जनताले उहाँहरूको तलब भत्ताको व्यवस्था जनताले गरिदिएको छ, बुझ्नु भएन? तर त्यो जनतालाई खाने लाउने भनौँ न, एउटा खाने लाउने भने मतलब मैले भात दिनु तरकारी दिनु भन्न खोजे होइन, उहाँलाई काम गर्ने वातावरण रोजगारी प्रदान गर्नु पर्यो नि त, बुझ्नु भएन? हो, यी व्यवस्था चाहिँ के पनि गरेको पाइँदैन कि। यति दुरुपयोग भएको छ यो करको त कुरै नगर्नु के विजयजी। त्यसले गर्दाखेरि जनताहरू प्रति उहाँहरू संवेदनशील छैनन्। संविधानले परिकल्पना गरेको कुनै पनि कामहरू कार्यान्वयन भएको छैन विजयजी 5 वर्षमा। यो कुरा तपाईँ प्रश्न भयो हुन्छ। र यही हिसाबले यही तरिकाले यदि पार्टीहरूले शासन सत्ता चलाउने हो भने यो संविधान चाहिँ के हुन्छ, यसको दुईटा कुरा हुन्छ, म तपाईँलाई भनिदिन्छु। अब कि जनता आफै जागरुक भएर यस्ता नेताहरूलाई अब आउने चुनावमा भोट हाल्नु भएन के, बुझ्नु भएन? यो संविधान गलत मैले भन्न खोजे होइन विजयजी, यो संविधान एकदमै राम्रो छ। तर यो संविधान कार्यान्वयन गर्ने निकायमा बसेका व्यक्तिहरू के छन् भने भ्रष्ट छन् हैन। यिनीहरूको कुनै भिजन छैन, कुनै मिसन छैन। म तपाईँलाई क्लियरली भनिदिन्छु, हेर्नुहोस्, देशको प्रधानमन्त्रीको कुर्सीमा बस्ने मान्छेले यो देशको डिपिआर बोकेर हिँड्नुपर्छ के। डिटेल प्रोजेक्ट रिपोर्ट भनेको के हुनुपर्छ भने यो देशको कहाँबाट कहाँसम्म वरिष्ठ इन्जिनियरहरू राखेर यो देशलाई विकास भने के हो विजयजी, त्यसै विकास हुन्छ। तपाईँ अमेरिकामा बस्नु भएको छ, अमेरिकाको तपाईँ हरेक गाउँमा जानुहोस्, गाउँ र सहरमा केही फरक छैन। त्यो किन भन्दाखेरि त्यो अमेरिकाको हरेक निकायमा बस्ने मान्छेहरू छ नि, शासकहरूमा बस्ने, शासन गर्ने ठाउँमा, उनीहरूले त्यो अमेरिकाको हरेक ठाउँको, हरेक भूगोलको, हरेक जनताको
त्यहाँ डिटेल प्रोजेक्ट रिपोर्ट बनाएर बसिरहेको छ। त्यहाँ कस्तो उद्योग धन्दा खोल्ने, कस्तो सहर बसाउने, कसरी रोजगारीको प्रवर्धन गर्ने, जनताको खाने पानी, शिक्षा सुविधा, स्वास्थ्यका सम्पूर्ण कुराहरू कसरी व्यवस्थित गर्ने, त्यो हो के। तपाईँले एउटा नेतालाई बोलाएर मैले धेरै कार्यक्रमहरू सोध्दैछु कि अहिले मैले पनि कार्यक्रम चलाउन थालेको छु होइन। उहाँलाई सोध्यो भने उहाँलाई के पनि थाहा छैन देशको स्वरूप कस्तो हुनुपर्छ। विकास त्यसै हुन्छ विजयजी, विकासको लागि त के हुनु पर्यो तपाईँको। हाम्रो भौगोलिक अवस्था तपाईँलाई थाहा छ नि, यति राम्रो देश छ होइन, हामीसँग पहाड छ, तराई छ, सबै चिज छ नि यहाँनिर हो। तपाईँले अहिले हेर्नु हो भने यति बजेटको दुरुपयोग भएको छ, जहाँ पाए ती बाटो खनिया छ, न राम्रोसँग बस्ती बसाइएको छ है, न राम्रोसँग एउटा सहर बसाइएको छ, के पनि छैन। न खानेपानीको राम्रो व्यवस्था छ, न बिजुलीको व्यवस्था छ, न बाटोको के पनि छैन के विजयजी। यो भनेको चाहिँ के हो भने भिजनलेस के, उनीहरूसँग भिजनै छैन, बुझ्नु भएन हो। यो भिजनलेस दृष्टिकोणविहीन नेताहरूको कारणले गर्दाखेरि यो समस्या भइरहेछ। हजुर राजेशजी, अब हामी दुई चारजनाले यहाँ जिज्ञासा राख्नु भएको छ, सो भनौँ समय भयो भने प्रत्युत्तर दिनु होला। अनिलजीको दिइसके होइन, हामीले धेरै व्यक्तिहरूले नेपालबाट हेरिरहनु भएको छ, यहाँ तपाईँलाई मन पराइरहनु भएको छ, औँला दिइरहनु भएको छ। म यहाँ शारदा छेत्रीजीले न्युयोर्कबाट लेख्नुहुन्छ, यो कवि पनि हो। दुवै सरलाई नमस्कार। यो मारेर होइन दराजमा थन्किएको संविधानको के संविधान एक दिन मनाउन मात्र हो। अर्को कुरा के भने नेपालमा युवा जन्मेका छैनन् र एकपटक जनताले जिताएर पठाएपछि उनको मात्रै बोलबाला र मन परी गर्न पाउने कस्तो नियम हो यो भनेर जिज्ञासा राख्नु हो। यिनीहरूको ले संविधानको धारा बमोजिम पालन नगरी 3 करोड नेपाली जनताको वास्ता नगरी मन परी गरेका छन्। कुर्सीमा पुगेपछि जोसुकै पार्टीले पनि आजीवन मेम्बर बनेको जस्तो किन गर्छन्? निरङ्कुश तानाशाह हटाएर प्रजातन्त्र लोकतन्त्रलाई मनपरी तन्त्र दिने न्युज सुन्दा हाम्रो देशमा अब नियम हराएको देश बनाउन खोजेका छन्। एउटा तह मात्रै हो र भ्रष्टाचार गाउँपालिकादेखि भ्रष्टाचार भनेर उहाँले लेख्नुभयो। एउटा कुरा सुन्नु मात्रै। वासुदेव नेपाली भन्नेले नेपालबाट लेख्नुभयो, आत्मरति चाकडीमा नरमाउ सरकार भनेर सरकारलाई एउटा व्यङ्ग्य दिनुभयो होइन। यहाँ बाल्टिमोरबाट मेरील्यान्डबाट प्रभु थापाजीले लेख्नुहुन्छ, अधिवक्ताजीले सम्पूर्ण विकृति विसङ्गतिको आक्षेप चाहिँ राजनीतिक पार्टीहरूलाई लगाइरहँदा के न्यायिक क्षेत्रमा पनि न्यायाधीश र अधिवक्ता दुधले नुहाएका मात्र छन् र भन्नुभयो होइन। हामीले अनुभव गरेको देखेको त सबैभन्दा बढी अनियमितता त अदालतभित्र देखिन्छ भनेर अघि अदालतको पनि हामी चर्चा गऱ्यौँ होइन त, कुरा गऱ्यौँ। न्यायाधीशले त कुरै छोडौँ, साधारण पिएनको जागिर खाने समेतले करोडौँ सम्पत्ति कसरी जोडिएको हो त? त्यसैले नेपालमा नेता मात्र होइन, अदालत अख्तियार लगायत सम्पूर्ण निकायहरू कोही पनि छोको छैनन् होइन। जनसम्म सबै निकाय इमान्दार हुँदैनन्। तबसम्म राजनीतिले मात्र दोष लगाउनु बेकार छ। तपाईँले नाम लिएका न्यायाधीशहरू न्यायभित्रका योगदान सिधै सरकारले नियुक्ति गरेको हो र भनेर जिज्ञासा राख्नुभयो होइन। अनि शारदाजीले चाहिँ जनताले सधैँ काण्ड सुनेर बस्ने परेको छ। अब के कसरी देश बचाउने र जनता सचेत गराउने काम गर्नु पर्यो। अब बोलेर सधैँ सोधेर लेखेर केही काम भएन भनेर यसरी 3 जनाले जिज्ञासा राख्नुभयो। राजेशजी के भन्नुहुन्छ? यदि उहाँहरूले उठाउनु भएको जिज्ञासा समय सान्दर्भिक छ विजयजी, त्यो कुरामा विवादै छैन होइन। जस्तो मैले अघि नै भने, हामीले के भन्यौँ भन्दाखेरि नि हिजोका दिनमा शासन सत्ता केन्द्रबाट एकैछिन रोके। मैले भन्न खोजेको अघि हामीले यहाँ जिज्ञासा आएको थियो नि, न्यायालयदेखि पिउनदेखि जम्मै चाहिँ होइन भ्रष्टाचार यो सबै गरेको भन्दामा तपाईँले अघि हामीले पनि चर्चा गऱ्यौँ नि होइन। न्यायालयमै हामीले सुरुमै जिज्ञासा के राखेको थियौँ भने होइन, अब न्यायालय अदालतमा पनि न्याय नै बिक्री हुने थालेपछि न्याय कसरी पाउने भन्ने पनि तपाईँ जिज्ञासा राखेको थिएँ नि मैले होइन त। त्यसैलाई अलिकति संक्षेपीकरण भनिदिनुहोस् त। यदि विजय सुन्नुहोस् न, मैले त्यही भने कि अब मैले अघि नै सुरुमा भनेको कुरा के हो भने, यो संविधानले सार्वभौम सत्ता राजकीय सत्ता जनतामा निहित गरेको छ के, बुझ्नु भएन विजयजी। अब हामीले के गर्नु पर्यो भन्दाखेरि नि, अब यो हामीमा जुन अधिकार, सत्ताको जुन अधिकार हामीका निहित छ नि हो, यो अधिकार अब बुझ्नु पर्यो के, बुझ्नु भएन विजयजी। अब के गर्नुपर्छ भने यी नेताहरूलाई त हामीले चुनावबाट पठाएको हो नि त सत्तामा, त यिनीहरू त आफै त्यहाँबाट चाहिँ
जन्मिएर त केपी ओली त प्रधानमन्त्री भएको होइन होइन, अरू मन्त्रीहरू त जन्मसिद्ध मन्त्री त भएका होइनन् हो। अब यिनीहरूले गरेको कामको लेखाजोखा बुझ्नु भएन। अब जनताले गर्नुपर्ने बेला आयो के कसरी गर्नु पर्यो भने अब यसको दुईटा तरिका छ के, एउटा कानुनी तरिकाबाट यसको चाहिँ लेखाजोखा गर्नु पर्यो। अब कानुनी तरिकाबाट गर्नलाई त कसले गर्छ, न्यायालयले गर्छ, अख्तियार दुरुपयोग अनुसन्धानले गर्छ होइन, गलत कामहरू यिनीहरूले गर्ने हो नि। अब यिनीहरूलाई पनि यिनीहरूले किनिदिए के विजयजी, बुझ्नु भएन। न्यायालय पनि किनिदिए, अख्तियार पनि किनिदिए, प्रहरी प्रशासन पनि किनिदिए, आर्मी पनि किनिदिए, सरकारी निकायका सम्पूर्ण मान्छेहरूलाई नै यिनीहरूले कस्तो गरिदियो भने आफ्नो ग्रिपमा राखे के। अब हेर्नुहोस् है, जनता त आफै गएर त शासन गर्ने होइन, जनताले त के गर्छ भने त्यो शासन गर्नको लागि आफ्नो प्रतिनिधि चुनेर त्यहाँ पठाउने हो। अब प्रतिनिधि यति फटा प्रतिनिधिहरू भयो नि। अब त कस्तो भइसक्यो भने अघि एउटा साथीले प्रश्न उठाउनु भएको थियो, यङ मान्छेहरू जोसँग बुद्धि छ, जोसँग विवेक छ, जोसँग भिजन छ, जोसँग सोच छ, त्यस्तो मान्छे पनि आउनु पर्यो राजनीतिमा होइन, भ्रष्ट मान्छेहरूलाई पनि पठाउनु भएन भन्ने कुरा छ नि। यहाँ दुर्भाग्य के छ भने नि विजयजी, यो संविधानले शासन सत्ता सञ्चालन गर्ने ठाउँमा कस्तो परिकल्पना गरिएको छ भन्दाखेरि यहाँ चाहिँ बहुदलीय व्यवस्था भनिन्छ कि दलबाट चाहिँ के गरिएको छ भन्दाखेरि प्रतिनिधि सभामा, राष्ट्रिय सभामा प्रतिनिधिहरू पठाउने व्यवस्था गरिएको छ। प्रतिनिधि सभामा चुनिएर गएका मान्छेहरूले देशको चाहिँ प्रधानमन्त्री चुन्ने व्यवस्था गरेको छ र प्रधानमन्त्रीले के गर्ने व्यवस्था गरेको छ भने त्यहाँको मन्त्री परिषद गठन गर्ने यस्तो व्यवस्था गरिएको छ कि हाम्रो शासकीय स्वरूप यसरी संविधानले परिकल्पना गरेको छ। समस्या के छ भन्दाखेरि जस्तो मलाई राजनीति गर्न मन लाग्यो, मलाई थाहा छ यो देशमा व्यथिति छ, यो देशमा विकृति छ, यो देशमा विसङ्गति छ होइन, नेताले गलत काम गरेका छन्। तर यहाँ दुर्भाग्य के छ भन्दाखेरि अब यहाँ अहिले दुई तीनटै पार्टी छन् कि, एउटा काङ्ग्रेस पार्टी छ, एउटा कम्युनिस्ट पार्टी छ। अब यो काङ्ग्रेस र कम्युनिस्ट पार्टीमा पनि सबै नराम्रा मान्छे छन् मैले भन्न खोजेको होइन, केही राम्रा मान्छेहरू छन्, तर ती राम्रा मान्छेहरूभन्दा नराम्रा मान्छेहरू बढी छन्। जसले पार्टीमा गएर सङ्घर्ष गरेर प्रतिनिधि सभामा पहिला टिकट पाउने गाह्रो, नम्बर 1 हेर्नुहोस् है, नम्बर 2 टिकट पाएपछि चुनाव जित्न गाह्रो, यति म्यानिपुलेट गर्छन् यिनीहरूले जनतालाई नि। हामी जनता पनि कस्तो छौँ भने सबै त बुद्धिजीवी छैनौँ होइन विजयजी, तपाईँ हामी जस्तो सबै जनताहरू छैनौँ। हरेक नेताले गरेको काम कारबाही चाहिँ स्पष्ट रूपमा हेर्न सक्ने त्यो समस्या छ हामी कहाँ। र अर्को समस्या के छ भने हामी बहुत पनि कस्तो भइसकेका छौँ भने केही न केही सबै पार्टीको झन्डा बोकेर हिँड्ने भइसकेका छौँ कि पार्टीले राम्रो काम गरे त राम्रो बनियो, गलत काम गरे पनि त्यो समर्थन गर्ने भौतिक जमात पनि त्यस्तै छ कि विजयजी, बुझ्नु भएन। त्यसले गर्दाखेरि अब शासन सत्तामा पुग्नको लागि त के गर्नु पर्यो भने पहिले त पार्टीमा लाग्नु पर्यो, पार्टीमा लागिसकेपछि टिकट पाउनु पर्यो, टिकट पाएपछि चुनाव जित्नु पर्यो, चुनाव जितेपछि बल्ल सत्तामा पुग्ने यस्तो व्यवस्था बनाइएको छ है। त्यस कारणले गर्दाखेरि यो भन्न जति सजिलो छ नि त्यो कार्यान्वयन गर्नलाई त्यति नै गाह्रो छ कि विजयजी। त्यसले गर्दाखेरि गलत मान्छेहरू जहिले पनि के भइरहेछ भने शासन सत्तामा पुगिरहेको छ र त्यसले गर्दाखेरि यो संविधानका हरेक दफाहरू होइन, संविधानका हरेक धाराहरू यो कार्यान्वयन नसकेको अवस्था चाहिँ एकातिर यो छ। तर यसको मतलब यो होइन कि नयाँ पार्टीहरू नखोलेको होइन होइन, जस्तो केही नयाँ पार्टीहरू पनि आइरहेछन् होइन। अब उनीहरूले जनतालाई बुझाउँदैछन्, सङ्घर्ष गर्दैछन् होइन। भोलि ती पार्टीहरूले जनतालाई सबै कुरा बुझाएर जनताले उहाँहरूलाई चान्स दिएर उहाँहरूले राम्रो गर्न सक्ने अवस्था चाहिँ छ फेरि। तर कुरा के छ भने यो चाहिँ अब यो समय लाग्ने अवस्था छ होइन, यो कुरामा विवाद छैन। हजुर राजेशजी, अब हामी सबै कुराहरू समेट्यौँ होइन, तर पनि एउटा साह्रै राम्रो हामीले नेपालमा होइन नेपालको उज्यालो नायक होइन नेपाल सबै नेपाली जनताका नायक भन्छौँ होइन, उज्यालो नायक भनौँ न होइन, कुलमान सिंह 4 वर्ष जानुभयो होइन, जनताले साह्रै होइन अपहत्या गरेका छन्, फेरि पुनर्बहाली 4 वर्ष लागु। जो मान्छे जनताबाट तिरस्कृत भएकोलाई चाहिँ केपी शर्मा ओली प्रधानमन्त्रीले चाहिँ पुरस्कृत गर्ने होइन, राष्ट्रिय सभामा लाने, जो चाहिँ जनताबाट पुरस्कृत भएको मान्छेलाई चाहिँ प्रधानमन्त्री अथवा त्यो नियुक्ति गर्ने मान्छे तिरस्कृत भयो नि त, यो त न्याय भएन नि, मतलब त राम्रो भएन नि। तपाईँले उठाउनु यो अन्त्यमा यो म तपाईँलाई अन्तिम जिज्ञासा राख्दै, किनभने 1 घण्टा पनि कार्यक्रम भयो, भन्न खोजेको
जनताबाट तिरस्कृत भएकालाई चाहिँ सरकारले पुरस्कृत, जनताबाट पुरस्कृत भएकोलाई चाहिँ सरकारले तिरस्कृत भनेपछि यो हैन झुण्ड हैन एउटा हरुवाको हैन झुण्ड बनाएर एउटा चाहिँ हैन एकजना हाम्रो अनिल जीले लेख्नु भएको छ राष्ट्रिय सभा भनेको चाहिँ त्यो डम्पिङ साइट भनेको हैन फोहोर राख्ने हैन फोहोर फाल्ने थुप्रो भन्छन् के फरक भयो भन्नु भएको छ। प्रायः चाहिँ अन्त्यमा यही कुलमान सिंहलाई जोड्दै अन्तिम जिज्ञासा राखेको छु। यदि कुलमानजीले अथवा उहाँको नेतृत्वमा भनौँ न जुन राम्रो काम गर्नु भएको छ, तपाईँलाई थाहा छैन छ नेपालमा लोड सेडिङ 17-18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो हेर्नुहोस् है। अब त्यस्तो बेलामा मान्छेले हाम्रो त हालतै खराब हुन्थ्यो, हाम्रो होइन सम्पूर्ण देशको हालत खराब थियो कि मैले तपाईँलाई नराटिकन भन्दाखेरि हो। त्यस्तो बेलामा उहाँ आउनुभयो, उहाँले एउटा कुशल नेतृत्व दिनुभयो होइन, र उहाँले अहिले यो लोड सेडिङलाई पुरै हटाइदिनु भएको छ कि हो। हाम्रो भनाइ पनि के हो भने र जनताको भनाइ पनि के हो भने तपाईहरुले यत्रो विकृति गर्दा हुने, यत्रो भ्रष्टाचार गर्दा हुने हैन, एउटा कुलमानजी हैन एउटा विद्युत प्राधिकरणको चाहिँ उहाँले बसेर यति राम्रो काम गर्नुभयो, उहाँले 4 वर्ष कार्यकाल खानुभयो, उहाँलाई अर्को 4 वर्ष कार्यकाल थप्दा के बिग्रिन्छ? तपाई जनताले हारेको मान्छे, देशको उपप्रधानमन्त्री भइसकेको मान्छेलाई चाहिँ तपाईहरुले जसले उपप्रधानमन्त्री भए पनि केही गर्न सकेन हैन, उहाँले आफ्नो मात्र प्रगति गर्नुभयो, जनताको केही पनि प्रगति गर्नु भएन। त त्यस्तो मान्छेलाई चाहिँ तपाईले गैर कानुनी बाटोबाट चाहिँ फेरि राष्ट्रिय सभामा ल्याउनु हुने हैन, ती लगायत अरु मान्छेहरु पनि ल्याउनु हुने, नारायण काजी श्रेष्ठलाई पनि ल्याउनु हुने, तपाईले अघि नाम लिनु भएका अरु चुनाव हारेका मान्छेहरुलाई पनि ल्याउनु हुने, कानुनले मिल्ने अरे, बुझ्नु भएन? तर जसले जनताको लागि राम्रो काम गर्यो त्यो मान्छेलाई उहाँले नियुक्ति गर्दा चाहिँ के अपराध हुने? उहाँलाई त लाज लाग्नुपर्ने हो कि यस्तो कुराहरु उहाँलाई लाज लाग्नुपर्ने हो, शरम लाग्नुपर्ने कुराहरु हो के। किन लाज शरम लाग्नुपर्ने हो म तपाईलाई भन्छु के विजयजी। आज यो देशको संविधानले तपाई हामीलाई मालिक बनाएको अवस्था हो के, तर उहाँहरुले हामीलाई नोकर बनाउँदै हुनुहुन्छ के। उहाँहरु मालिक, हामी चाहिँ नोकर हो के, बुझ्नु भएन? हो, यो उहाँहरुले यति गलत प्रयोग गर्नु भएको छ नि विजयजी संविधानको। पुरा यसको चाहिँ उहाँहरुको नेताहरुको त हेर्यो भने पुरै यो संविधानको प्रस्तावना, संवैधानिक व्यवस्था सबैको धज्जी उडाउने काम गर्नु भएको छ के। अब मेरो अन्तमा सबैलाई सुझाव के हो भने हामी जनताहरु यत्रो दुःख गरेर, यत्रो बलिदान गरेर हैन 12-13 हजार मान्छेले आफ्नो ज्यान गुमाए यो संविधान ल्याउनको लागि हैन, नेताहरुलाई सत्तामा पुर्याउनको लागि यो 12-13 हजार मान्छेले ज्यान गुमाएको हो र विजयजी होइन नि त? होइन। यो त हरेक तह र तबकाका नेपाली जनताको सुख होस्, समृद्धि होस् भनेर ल्याइएको संविधान हो नि, होइन भने इन यो 17,000 मान्छेले ज्यान गुमाउनुको पछाडि के तपाईले प्रचण्डलाई चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसाउने अनि केपी ओलीलाई प्रधानमन्त्रीको कुर्सीमा बसाउने, माधव नेपाललाई प्रधानमन्त्रीको कुर्सीमा बसाउनलाई 17,000 मान्छेले त्यहाँ के ज्यानको आहुति दिया हो र विजयजी? त्यो त बिल्कुलै होइन के, पटक्कै होइन हो। यहाँ त त्यति मात्र होइन, मैले अघि नै भने 20औं अर्ब खर्च भएको छ के यो संविधान लेख्नलाई, बुझ्नु भएन? हरेक मान्छेको रगत पसिना जोडिएको छ यो संविधानसँग। अब बेला कस्तो आइसक्यो भने नि विजयजी, यो जुन यो जनताको रगत माथि उहाँहरूले जुन होली खेल्ने काम गर्नु भएको छ नि हो, अब यसको हिसाब किताब गर्ने बेला आइसकेको छ हैन। उहाँहरू अझै पनि सच्चिनु भएन, उहाँहरू अझै पनि यो संविधान कानुन गर्ने कुरामा इमानदारीतापन उहाँहरूले देखाउनु भएन भने नि जीवनजी उहाँहरूले ठुलो एउटा चुनौतीको सामना गर्नुपर्छ। यो जनताहरू चुप लाएर बस्दैनन्। हिजो राजतन्त्र त फ्याले जनताले भने यो नेताहरू त के पनि होइन विजयजी, के पनि होइन। तपाईँ लेखेर राख्नुहोस्, यो के पनि होइन के। यो कुराको रियलाइजेसन अब हुनुपर्छ र यो छिनोफानो पनि हुन्छ। 5 वर्ष गइसक्यो, अब 5 वर्षभित्रमा एक हिसाब किताब जनताले गर्छन्, यो प्रश्न भयो हुन्छ। हजुर विजयजी, अन्त्यमा हजुर यहाँ तपाईको यो दर्शक महानुभावहरू, हामी अमेरिकाको डिसी महानगर क्षेत्र, वाशिङटन डिसी क्षेत्र भन्छौँ, जस्तै भर्जिनियाबाट हामी प्रत्यक्ष प्रसारणमा छौँ। म विजय थापा, enably.com। हामीसम्म सर्वोच्च अदालतका
हाम्रा चर्चित र लामो समयदेखि अधिवक्ता कानुनी व्यवसायमा रहँदै आउनुभएका राजेश काफ्लेजी हामीसँग हुनुहुन्छ। अमेरिकाको भ्रमण पनि गत वर्ष गर्नुभएको थियो। झन्डै यो महामारीको अगाडि नै नेपाल पुगेर नभए यहाँ पनि फस्नुहुन्थ्यो। राजेशजी हुनुहुन्छ, कार्यक्रम प्रस्तुता हुनुहुन्छ होइन, कर्पोरेट लयर भनिन्छ, जो पनि सङ्घ संस्थामा लाग्नु भएको छ, कार्यक्रम प्रस्तुताको रूपमा पनि हुन्छ भनौँ न आइरहेको छ। यहाँ तपाईँलाई धेरैजनाले अब बुढेौला भनेको मन परिरहनु भएको छ। सर नाम लिन्छु एकपल्ट। नमस्कार चाहिँ इन्द्र भट्टराईले हेरिनु भएको छ, रोसिला श्रेष्ठजीले हेरिनु भएको छ, बुद्धि सापकोटाले हेर्नुहुन्छ, राधिका श्रेष्ठजी हेटौडाको हुनुहुन्थ्यो, अहिले न्युयोर्कमा हुनुहुन्छ, उहाँले नमस्कार भन्नुभएको छ। आर्यनजी विष्णुराज सुवेदीको जिज्ञासा लिन सकिएन, शारदा छेत्रीजीले दुईपल्ट गरिसक्नुभयो, हाम्रो राजन गौलीजीले उहाँबाट हेरिरहनु भएको छ होइन। म अझै यहाँ हेर्दैछु कता गएछ। हजुर यसरी थुप्रै हामीलाई प्रश्नहरू तपाईँलाई चाहिँ यो कार्यक्रमको बारेमा पनि केही लेखिरहनु भएको छ होइन। वासुदेव नेउपाने नेपालबाट लेखिरहनु भएको छ। अनिल द्विवेदीले हुन्छ, दुर्गा आचार्य हुन्छ, बुद्धिराज थापा, बुद्धि सापकोटाजी लेख्नु भएको छ, रोसिला श्रेष्ठ लेख्नु, यम श्रेष्ठजी, राजकुमार भण्डारीजीले पनि हेरिरहनु भएको छ। र अघि एकैछिन हाम्रो सुशील दाई पनि, सुशील कुमार पन्त दाई पनि आउनु भएको थियो, यहाँलाई नमस्कार छ। अन्त्यमा राजेशजी, अब फेरि हामी अमेरिकामा छौँ होइन, तपाईँ यहाँ अमेरिकाको सबै देखिरहनु भएको छ। विश्वकै सबैभन्दा बेसी मानिस, 2 लाखभन्दा बेसी मानिस चाहिँ होइन कोभिड-19बाट मृत्यु भइसकेको छ। नेपालमा पनि धेरै होइन बढ्ने छ। तपाईँहरू पनि सुरक्षित रहनु होला, सामाजिक दूरी कायम गर्नु होला, मुखावरण भन्छ लगाउनु होला। र हामी पनि चाहन्छौँ कि नेपालमा होइन कुनै पनि त्यस्तो घटना नहोस् र यो एउटा राष्ट्रिय सभामा होइन जनताबाट तिरस्कृत भएका हरुवाहरूलाई होइन आधा दर्जनभन्दा हरुवाहरूलाई राष्ट्रिय सभामा ल्याइएको छ, जुन कानुनले अघि हामीले भन्यो के अरे धारा 38 होइन त 78 माफ गर्नु 78 को मा लेखेको छ होइन। हजुर यहाँ त हामीले अघि पनि 78 को 1 मा पढ्यौं। 78 मा क्लियर कट व्यवस्था के गरिएको छ भने हारेको मान्छेहरूलाई चाहिँ राष्ट्रिय सभामा ल्याउन मिल्दैन। 78 हजुर। अनि यहाँ जनताको गुनासो केही पनि भयो भने अस्ति यो सम्मान कार्यक्रममा जो चाहिँ भ्रष्टाचारमा मुसिएका होइन मान्छेलाई पनि होइन सम्मान गरेको हुनाले नेपाली जनता खुसी छैनन्। हामी विदेशमा बस्नेहरू पनि खुसी छैनौँ। धेरै होइन त्यो के अरे विवादमा परेका मान्छेहरूलाई पनि जुन होइन हाम्रो संविधान दिवसमा वितरण गरियो त्यसमा पनि खुसी छैन। अन्त्यमा राजेशजी जाँदा जाँदै फेरि एकपटक केही हौसला जाग्ने अलिक बुलन्द खालको त्यस्तो केही तपाईँ दिन चाहनुहुन्छ? एकपल्ट यहाँ पख्नुहोस् है त। अपरा थापा भट्टराईले के लेख्नुभयो भने अरे मेरो देश होइन यो संविधानको मोनिटरिङ एन्ड इभ्यालुएसन भन्ने हुने रहेनछ त नहुने रहेछ। बेला बेलामा देश कुन दिशातर्फ गइरहेको छ भनेर मिजरिङ टुलको मिजर गर्यो भने लेखिएका कुरा भइरहेछ कि छैन भन्ने बुझ्ने कोसिस गर्न चलन छैन। चलन नभएको चाहिँ नभएको भनेर सोध्नु। नेपालबाट सोध्नु। सामाजिक अभियन्ता हुनुहुन्छ। मैले उहाँले सोधेको प्रश्नको अघि नै जवाब दिएँ। यो सबै संसदीय संसदमा हाम्रा सभासदहरूले हेर्नुपर्ने चिज हो के। मैले अघि नै भने मैले भने नि प्रधानमन्त्री देशको प्रधान न्यायिक सबैले गैर कानुनी कामहरू गर्यो, पदको आचरण गरेन, गलत काम गर्यो भने त्यहाँ महाभियोग लगेर उहाँलाई हटाउने अधिकार छ के। अब अधिकार चाहिँ दिएको छ, जनताले चुनेर पनि पठाउँदछन्। अनि खालि के छ भने तलब भत्ता खाने काम केही पनि नगर्ने के। अब गर्नुहुन्छ कि दुर्भाग्य, मैले अघि नै भने यो दुर्भाग्य हो कि। अब गर्नुहुन्छ कि हजुर। यहाँ हाम्रो देवी माया बस्नेतजीले पनि म पनि हेरिरहेको छु भन्नुभयो होइन। कृष्ण बोहराले पनि हेरिनु भएको छ। ताराबहादुर भुजेलजीलाई पनि नमस्ते। श्रीकृष्ण रेग्मीजीलाई पनि नमस्ते। बस्नेत विकास, ललिता प्याकुरेलजी, अझ होइन जो राजकुमार सुन्दरलाई, ज्ञान सिंह गुरुङजीलाई पनि नमस्ते। कमल खनालजीलाई पनि नमस्ते। राजेशजी अब अन्त्यमा अघि मैले भने जाँदा जाँदै केही छ त सन्देश? मेरो सबैजनालाई नमस्ते। मेरो कार्यक्रम हेरिदिनु भयो होइन। विजयजीले मलाई बोलाउनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई सबैलाई धन्यवाद। र मेरो अन्तमा चाहिँ मेरो भनाइ के हो भने यो संविधानले हामी जनतालाई मालिक बनाएको छ।
नेताहरू हाम्रा सेवक हुन्, उहाँहरूले हाम्रो सेवा गर्नुपर्छ, बुझ्नु भएन? हो, जबसम्म यो संविधानले भनेको कुरा कार्यान्वयन हुँदैन नि विजयजी, तबसम्म यो संविधान कार्यान्वयन हुने बालै छैन क्या। यो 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 स्पिरिटको संविधानको चाहिँ प्रस्तावना पनि यही हो, संवैधानिक व्यवस्था पनि त्यही हो। त्यही अनुसार यो देशको आर्थिक अवस्था पनि अगाडि जान्छ, जनताको आर्थिक अवस्था पनि बढ्छ। यही भन्दै म सम्पूर्ण देशमा रहनुभएका, देश बाहिर रहनुभएका, यो कोरोना भाइरसको कारणबाट सुरक्षित हुनुहोस्, बस्नुहोस् होइन। के भन्छ भने एउटा उखान छ नेपालीमा, हुलमुलमा ज्यान जोगाउनु, अनिकालमा बिउ जोगाउनु। त्यसले आफू सुरक्षित रहनुहोस् होइन। यसबाट हामी यो महामारीबाट बच्यौँ भने हामीले धेरै चिज गर्न सक्छौँ। र सबैलाई मेरो तर्फबाट फेरि पुनः एकचोटि नमस्ते, धन्यवाद। हजुर, सबैजनालाई नमस्ते। राजेशजी तपाईँलाई पनि नमस्ते, हाम्रो दर्शक महानुभावलाई नमस्ते। अर्को पटक फेरि हामी आउनेछौँ। अहिले बिदा हुन्छु। राजेशजी नमस्ते।